सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 335 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। शनिबार पछिल्लो 24 घण्टामा 335 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2996 नमुना परीक्षणमा 335 जनामा संक्रमणको पुष्टि भएको हो। 1088 पीसीआर परीक्षणमा 16 र 1908 एन्टिजेन परीक्षणमा 119 गरी 335 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 86 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2971 रहेको छ। सक्रिय संक्रमित मध्ये 2832 जना होम आइसोलेसनमा र 139 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 25 जना आइसियुमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। शनिबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण मृत्यु भएको छैन। शनिबार पछिल्लो 24 घण्टामा काठमाडौँमा 108, ललितपुरमा 38, मोरङमा 18, चितवनमा 6, धनुषामा 12, भक्तपुरमा 5, सुनसरी, कास्की र नवलपरासी पूर्वमा 4 जनामा संक्रमणको पुष्टि भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा कांग्रेस नेत्री आर्जु राणा देउवा र आफूबीच भेटको विषयलाई षड्यन्त्र बनाएर प्रचार गरिएको बताउनु भएको छ। शनिबार जनकपुरमा सञ्चारकर्मीसँग कुराकानीको क्रममा उहाँले आगामी निर्वाचनपछि आर्जुलाई प्रधानमन्त्री र राष्ट्रपतिमा शेरबहादुर देउवालाई बनाउने भन्ने कुरा कुनै गिरोहले गरेको आपराधिक हल्ला भएको बताउनु भएको हो। उहाँले सो कुरामा कुनै सत्यता नरहेको भन्दै यो हुन नसक्ने कुरालाई प्रचार गरिएको दावी गर्नुभयो। अध्यक्ष दाहालले झुटो कुरालाई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रचार गरिएको बताउनुभयो। उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेट्नुको कारण कसैलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउनु नरहेको प्रश्न पार्नुभयो। उहाँले तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीमा सबै सतर्क हुन आवश्यक रहेको पनि बताउनुभयो। अध्यक्ष दाहालले तात्कालीन सत्ता गठबन्धन चुनावसम्म रहने र शङ्का नगर्न आग्रह गर्नुभयो। अध्यक्ष दाहालले नागरिकता समस्या समाधान गरेर जनताको समस्या समाधान गर्न पाएकोमा आफू उत्साहित भएको बताउनुभयो। उहाँले अहिले नेकपा समाजवादी केन्द्र वा वामपन्थी एकताको विषयमा समेत छलफल भइरहेको बताउनुभयो। अध्यक्ष दाहालले चुनावी वामपन्थी मोर्चा बनाउने कुरामा चाँडै निष्कर्षमा पुग्ने घोषणा गर्नुभयो। खास गरिकन बाबुआमा नागरिक भएका सन्तानले छोराछोरीले नागरिकता पाउने कुरा हुन्छ, त्यो व्यवस्था गरिन्छ कुनै पनि हालतमा भनेर मैले जनकपुरबाट नै तपाईँहरूको माध्यमबाट आम जनतालाई भनेको थिएँ। आज फेरि अर्कोचोटि जनकपुर आउँदा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हिजो मात्रै सदनबाट त्यो समस्या जसले गर्दा झन्डै 6-7 लाख नेपालीहरू नागरिकताको अभावको कारणले धेरै कामबाट वञ्चित हुनुपर्ने जो अवस्था थियो त्यसको समाधान भएको छ। अब त्यो तुरुन्तै कार्यान्वयनमा जान्छ। आज यो कुरा फेरि जनकपुरमै आएर पहिलोचोटि मैले पार्टीको तर्फबाट मेरो तर्फबाट सुनाउन पाउँदा र तपाईँहरूको माध्यमबाट मधेसका सम्पूर्ण जनसमुदायलाई यो खुसीको समाचार सुनाउन पाउँदा मलाई पनि गर्वको महसुस भएको छ। तपाईँले भने जस्तै बाबुरामजीहरू जनता समाजवादी पार्टी डिफ्याक्टो फुटिसकेका छ। डिज्युरे त्यो चाहिँ खालि औपचारिकता दिन मात्रै बाँकी हो, त्यो साँचो कुरा हो। त्योसँगै दुवै पक्षसँग हाम्रो छलफल चलिराखेको छ। उपेन्द्रजीले नेतृत्व गरेकोसँग त हामी छँदैछौँ, सरकारमा पनि गठबन्धनमा पनि। बाबुरामजीले अर्को बनाउने पार्टी पनि गठबन्धनभन्दा बाहिर हामी हुँदैनौँ नै उहाँहरूले भनिराख्नु भएको छ। त्यसकारण उहाँहरू पनि गठबन्धनभन्दा बाहिर जाने स्थिति छैन। गठबन्धनभित्र भएका सबै वामपन्थी पृष्ठभूमिका सबै समूहसँग हामीहरूको कुरा चलिराखेको छ। त्यसमा माधवजीहरूसँग
उपेन्द्रजीहरूसँग, बाबुरामजीसँग र अब वामदेवजी पनि त्यसमा अहिले मिसिनु भएको छ र हामीले गठबन्धनभित्रका वामपन्थीहरूको बिचमा एउटा राम्रो समझदारी बनाउनु पर्छ र सकियो भने चुनावी खालको एउटा विशेष मोर्चा पनि हुनसक्छ, भोलि पार्टी एकताको लागि संयोजन समिति पनि हुनसक्छ भनेर हाम्रो छलफल चलिराखेको छ। समाजवादी केन्द्र बनाउँदाखेरि उहाँलाई आउन अप्ठ्यारो हुने जस्तो हामीले केही नै मानेको छैन। अनि तपाईँहरूसँग दिल्लीमा के भएको? दिल्लीमा त्यो आरजुजीलाई प्रधानमन्त्री बनाउने, शेरबहादुर देउवालाई राष्ट्रपति बनाउने त्यो कुरा सहमति भएको हो? यो सब हावा कुरा हो। यो चाहिँ एक खालको भ्रम फैल्याउने कुनै न कुनै गिरोहले गरेको आपराधिक हल्ला हो। त्यसमा कुनै सत्यता छैन, त्यो हुन सक्ने कुरा पनि होइन। आरजु उपचारको क्रममा दिल्लीमा हुनुहुन्थ्यो। नेपाली राजदूत हाम्रो शङ्कर शर्माले मलाई ब्रेकफास्ट मिटिङ भनेर बिहान बोलाउनु भएको थियो दूतावासमा। त्यहीँ उहाँले आरजुलाई पनि बोलाउनु भएको र एकछिन हामी त्यही दूतावासमा ब्रेकफास्ट गर्ने बेला सँगै बसे हो। अरू केही कुरा अरू कसैसँग त्यो हुन सक्ने कुरा पनि थिएन। तर त्यो प्रचार भयो र त्यसलाई यति प्रचारमा लाने कोसिस गरिएको अन्तर्राष्ट्रिय स्तरमा शुद्ध लगिएछ। त्यहाँ म तपाईँ पत्रकार साथीहरुको कारण पनि बिल्कुल होइन, त्यो हुँदै होइन, त्यो कारण हुँदै होइन। त्यसकारण यस्ता चाहिँ वाहियात र तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सतर्क हुन म तपाईँ सबै पत्रकार साथीहरू र तपाईँहरू माध्यमबाट आम जनतालाई पनि अनुरोध गर्न चाहन्छु। अध्यक्ष दाहालले वामपन्थी एकता लगायतको विषयमा गठबन्धनभित्र रहेको दलसँग समेत छलफल भइरहेको बताउनुभयो। दाहालले दिल्लीमा कांग्रेस नेत्री आरजु देउवा र आफूबीच कुनै पनि प्रकारको सम्झौता नभएको प्रश्न पार्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदबाट नागरिकता विधेयक पारित गरेर आफ्नो प्रतिबद्धता पूरा गरेको बताउनु भएको छ। सर्लाहीमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले नागरिकता विधेयक पारित भएसँगै अब 6-7 लाख जनताले नागरिकता पाउने वातावरण बनेको बताउनुभयो। प्रचण्डले मैले मध्य प्रदेशमा आएर केही महिना पहिला नागरिकता समस्या समाधान गर्ने विश्वास दिलाएका थिए र अहिले फेरि मध्य प्रदेशमा आउँदा गर्दा सम्पूर्ण जनता र युवालाई नागरिकताको समस्या समाधान गर्ने निर्णय गरेको समेत बताउनुभयो। म बधाई भन्न चाहन्छु तथा शुभकामना भन्न चाहन्छु। यो खुसीको कुरा हो। माओवादी केन्द्रले गरेको प्रतिबद्धता हिजो पनि पूरा गरेको छ। यो सन्देश घर घर टोल टोलमा पुर्याउनु होला। समस्याको समाधान गर्ने पार्टी माओवादी नै भएको दावी गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डा समेत स्थापित गरेको बताउनुभयो। आगामी मङ्सिर पहिलो साता हुने निर्वाचनमा तराई मधेसमा माओवादीलाई 1 नम्बर पार्टी बनाउन पहल गर्न आग्रह गर्नुभयो। उहाँले भारत भ्रमणमा नेपाली जनताको समृद्धि र विकासका लागि छलफल भएको बताउनुभयो। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला ट्राफिक कार्यालय धनुषाले आयोजना गरेको निशुल्क स्वास्थ्य जाँच शिविरमा 100 जना चालक तथा सहचालकहरूले जाँच गराएका छन्। माँ जानकी यातायात प्राली जनकपुर धामको सहयोगमा जिल्ला ट्राफिक कार्यालय धनुषाद्वारा जनकपुर धाम उपमहानगरपालिका 21 स्थित बस पार्कमा आयोजित निशुल्क शिविरमा चालक तथा सहचालकहरूले आँखा, कान, रक्तचाप तथा मधुमेह रोगको जाँच गराएका हुन्। शिविरमा जनकपुर धाम स्थित मैक्स लाइफ हॉस्पिटलका जनरल फिजिशियन डाक्टर कृष्ण कुमार शाह, डाक्टर अभिजीत शाह, न्यूरो सर्जन डाक्टर रवि श्रीवास्तव, डाक्टर नेहा शाह तथा नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सुनील सिंह लगायतका चिकित्सकहरूले चालक तथा सहचालकहरूको स्वास्थ्य जाँच गर्नुभयो। त्यस्तै जनकपुर धाम स्थित जानकी आँखा अस्पतालका आँखा विशेषज्ञहरूले चालक र सहचालकको आँखाको जाँच गरेको जिल्ला ट्राफिक कार्यालय धनुषाका प्रमुख प्रहरी निरीक्षक चन्द्रभूषण यादवले जानकारी दिनुभयो। चालक तथा सहचालकबाट आएको सुझावहरूको आधारमा सवारी दुर्घटना न्यूनीकरणका लागि थप योजना बनाइने प्रहरी निरीक्षक यादवले बताउनुभयो। दुई दिनदेखि वीरगञ्जमा हराइरहेकी 4 वर्षीय बालिका मृत अवस्थामा फेला परेकी छिन्। वीरगञ्ज महानगरपालिका 2 छपकैया घुसुकपुरका सिकन्दर अलीका 4 वर्षीय छोरा सुहाना खातुनको शव फेला परेको हो। स्थानीयले बिहान बालिकाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। बिहीबार अपराह्नदेखि हराएकी बालिकाका अभिभावकले छोरी हराएको निवेदन शुक्रबार मात्र प्रहरीमा दिएका थिए। वाडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक विशाल मल्ल नेतृत्वको प्रहरी टोलीले घटनास्थल पुगेका थिए। प्रहरी टोलीले शव जाँच मुसुल्का तयार गरी सब पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाएको छ। बालिकाको हत्या भएको हुन सक्ने आशंका गरिएको छ।
प्रहरीले घटनामा संलग्न भएका आशंकामा 2 जनालाई पक्राउ गरेको छ। 14 वर्षीय बालक र अर्का 1 जनालाई पक्राउ गरिएको छ। यता जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले बालिकाको हत्या नै भएको हुन सक्ने आशंकामा अनुसन्धान अघि बढाइएको बताउनुभयो। पर्सा प्रहरीले ठूलो मात्रामा लागु औषधसहित 1 जना युवक र उनका कारलाई वीरगञ्जबाट नियन्त्रणमा लिएको छ। शुक्रबार साँझ 9:15 बजेको समयमा वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चौक स्थित सडकबाट वार्ड नम्बर 10 का 31 वर्षीय अनिल कुमारलाई पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले BRY 8201 नम्बरको कारसहित अनिललाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चेक जाँचका क्रममा उक्त कारको सिटमुनि फल्स बटम बनाए कागजले बेरी राखेको अवस्थामा लागु औषध भेटिएको थियो। प्रहरीले कारबाट फेनागन 886 एम्पोल, डाइजेपाम 1155 एम्पोल, नूरफिन 978 एम्पुल गरी जम्मा 3109 एम्पुल तथा नाइट्रोभेट 1785 ट्याब्लेट बरामद गरेको जनाएको छ। पक्राउ परेका अनिललाई लागु औषध कसुरमा थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले 12बाट 150 किलो प्रतिबन्धित गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। शुक्रबार साँझ बा5 ख 8075 नम्बरको ट्रकमा लुकाएर बाराको महागढीमाई नगरपालिका 5 तेलगाई बाटो हुँदै सीमातर्फ लैजाँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले गाँजासहित 2 जनालाई पक्राउ गरेको हो। 15 किलोको दरले 10 वटा प्लास्टिकको पोकामा प्याक गरिएको 150 किलो गाँजा नियन्त्रणमा लिएको सशस्त्र प्रहरी मध्य प्रदेशका DIG गणेश ठाडा मगरले जानकारी दिनुभयो। गाँजासहित पक्राउ पर्नेमा ट्रक चालक मकवानपुरका कैलाश गाउँपालिका 6 का सानु लेख बस्ने 29 वर्षीय राजकुमार रुम्बा र ट्रकमा सवार भारतीय नागरिक मोतिहारी जिल्ला थाना संग्रामपुर 11 बस्ने श्यामलाल महतो रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई गाँजासहित कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपाका संस्थापक महासचिव पुष्पलालले दिनुभएको योगदानको प्रेरणा लिएर आजको ठाउँमा आइपुगेको बताउनु भएको छ। 44औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजना भएको कार्यक्रममा अध्यक्ष ओलीले पुष्पलालले देखाएको सत्कर्मकै कारण एमाले आज यस स्थानमा आइपुगेको बताउनुभयो। पुष्पलालले पुर्याउनु भएको योगदानकै कारण आज सचेत संगठित विस्तृत परिवर्तनकारी सबैभन्दा सबल शक्तिका रूपमा एमाले रहेको दावी अध्यक्ष ओलीले गर्नुभयो। कार्यक्रममा पुष्पलाल र अरू शहीदहरूले देखाएको बाटोबाट अलिकति पनि विचलित नभइकन समृद्ध नेपाल, सुखी नेपाली र स्वतन्त्र नेपाल संकल्प बनाएर छाड्ने संकल्प उहाँले दोहोर्याउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले अग्रजलाई सम्मान गरिरहँदा फराकिलो मनका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले कार्यकर्तालाई पुष्पलालको काम, विचार, योगदान, प्रेरणा लिएर अघि बढ्न आग्रह गर्नुभयो। दिएको जीवन व्यक्तिगत स्वार्थका लागि होइन, आफ्ना निम्ति हो। त्यसकारण शहीद यो पार्टीको र त्यो पार्टीको भन्ने हुँदैन। कुनै पार्टीमा लागेर काम गर्दा शहादत प्राप्त गरेको हुन सक्दछ, तर शहीद भएपछि वा एउटा पार्टी विशेषको, परिवार विशेषको, जाति विशेषको, समुदाय विशेषको मात्रै होइन, राष्ट्रिय शहीद हुन्छ। त्यसै कारण मैले भीमदत्त पन्तदेखि लिएर शहीदहरूको पङ्क्तिमा, भीमदत्त पन्तदेखि लिएर पछिल्लो समयसम्म शहादत प्राप्त गरेका शहीदहरू मध्ये केही शहीदहरू जो तत्काल जानकारीमा आएका थिए, ती शहीदहरूलाई शहीदको दर्जा दिने त्यो निर्णय मन्त्री परिषदबाट गरेको थियो, तोकेर थिए। तर नेपाली कङ्ग्रेसले त्यसको ओनरसिप कहिले पनि लिएन र उनलाई विधिवत सेन्ट्रल जेलको गोलघरमा राखेर फाँसी दिइएको थियो, तर उनलाई शहीद कहिले पनि घोषणा गरेन, शहीद मानेन। श्रद्धा सुमन अर्पण गर्छ, श्रद्धाञ्जली दिन्छ र सिङ्गै राष्ट्रका शहीद मान्छ। 98 सालमा नेपाल प्रजातन्त्र सङ्घ भन्ने संस्था खोल्नु भएको थियो। पछि त्यही नेपाल प्रजातन्त्र सङ्घमा गोपाल प्रसाद रिमाल, शाहना प्रधान, साधना प्रधान लगायतका थुप्रै साथीहरू त्यसमा आबद्ध। इतिहासहरू गोलमाल गर्नेछ। सिद्धिचरण लगायतका व्यक्तिहरूको जागरण, गोपाल प्रसाद रिमालहरूको जागरण, धरणीधर कोइरालाहरूको जागरण
यी कुराहरू मेटिन खोजेका छौँ। हामी आज यस ठाउँमा आइपुगेका छौँ। पुष्पलालले सानो स्थितिमा गरेको सङ्गठन विभिन्न उतार चढाव हुँदै गङ्गालालको विरासत, गङ्गालालको प्रेरणा, प्रजा परिषदको बलिदान, प्रजा परिषदले देखाएको चेतनाको झिल्को, त्यसलाई लिएर 1998 गरिएको प्रजातान्त्रिक सङ्घको गठन, त्यसका उद्देश्यहरू, त्यसअनुसार अगाडि बढ्दै कम्युनिस्ट पार्टीको सानो मात्रामा स्थापना भएको थियो। आज देशको सबभन्दा सचेत, सङ्गठित, सबल, विस्तृत, परिवर्तनकारी शक्ति र सबभन्दा सबल शक्तिको रूपमा, सबभन्दा बलियो शक्तिको रूपमा पुष्पलालले स्थापना गर्नुभएको यो कम्युनिस्ट पार्टी नेकपा एमाले आज पुष्पलालको जीवनको चर्चा गर्दै अध्यक्ष ओलीले नेपालको राजनीति, सामाजिक र आर्थिक परिवर्तनमा उहाँले पुर्याएको योगदानको स्मरण गर्नुभयो। सो अवसरमा अन्य विभिन्न पार्टीबाट करिब 20 जना एमालेमा प्रवेश गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दलाल पुँजीलाई पोसेर देशमा समाजवाद आउन नसक्ने दावी गर्नुभएको छ। शनिबार कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 44औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले दलाल पुँजीलाई पोसेर प्रोत्साहन दिएर देशको राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव नहुने बताउनुभयो। उहाँले राजनीतिमा विकृति, विसङ्गति, व्यक्तिवादी प्रवृत्ति देखा परेको बताउनुभयो। उहाँले देशको राजनीतिमा विकृति, विसङ्गति, व्यक्तिवादी प्रवृत्ति देखा परेको भन्दै यसलाई निमिट्यान्न पारेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष उहाँले नेपालको राजनीति भ्रष्ट प्रवृत्ति देखा परेकोले बेलैमा सचेत हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष नेपालले पुष्पलालबाट दीक्षित भएर नै नयाँ पार्टी खोलेको बताउनुभयो। उहाँले आफूले इतिहासका पानाहरू निर्माण गरेको र इतिहासमा नयाँ कीर्तिमान कायम गरेको उल्लेख गर्नुभयो। निरन्तर रूपमा अघि बढाउँ। अन्तमा न्यायको जित हुन्छ। न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। न्याय र सत्यको बाटोमा हामी अगाडि बढिरहेका छौँ कि छैन? न्यायको बाटोमा र सत्यको बाटोमा अघि बढिरहेका छौँ, मूल कुरा थियो। न्यायको बाटोमा अघि बढिरहेका छौँ, सत्यको बाटोमा बढिरहेका छौँ, सेवाको भावनाबाट अघि बढिरहेका छौँ भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। हामी प्रत्येकले आफूभित्र खोजौँ कि हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ कि छैन, हामी आफ्नो कर्तव्य पुरा गर्न सकिरहेका छौँ कि छैन, हामीले पाएको जिम्मा लिइरहेका छौँ कि छैन। जिम्मा लिइरहेका छौँ र जिम्मा पुरा गरिरहेका छौँ भने त्यसपछि मान्छेमा आत्मसन्तोष हुन्छ। र आत्मसन्तोष मात्रै होइन, आत्मबल बढ्छ। आत्मबल बढ्ने मात्रै होइन, त्यसले आत्मविश्वास बढाउँछ। त्यो आत्मबल र आत्मविश्वासले उसले आफ्ना सामु रहेका कार्यभारहरूलाई राम्ररी पुरा गर्न अवसरता दिन्छ। क्षमा रूपान्तरण हुन्छ हुँदै दलाल पुँजीलाई पोसेर, दलाल पुँजीलाई प्रोत्साहन दिएर अनि देशको अर्थतन्त्रमा नोक्सान पुर्याएर अनि त्यसपछि देशमा समाजवाद आउने र राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव छैन। त्यस हुनाले अहिले यो पुँजीवादको प्रारम्भिक चरणमा भएको हामी समाजवादको यात्रामा हिँडेका हामीले के गर्दाखेरि वास्तवमा हाम्रो उद्देश्यलाई पुरा गर्न सकिन्छ भने सोच्दाखेरि जनताका पीन मार्काहरू घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षालाई यस सन्दर्भमा मानिसहरूका यी विकृति र विसङ्गतिहरू समाजमा विद्यमान त्यसलाई समाप्त पार्ने कुरालाई, सांस्कृतिक रूपमा देखा परेका अनेक खालका यी समस्याका पाटाहरूलाई, हाम्रो सामाजिक समितिमा देखा परेका अनेक त्यस्ता अप्ठ्यारा चिजहरूलाई हामीले ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादी पार्टीले देशमा छुट्टै पहिचान बनाइसकेको बताउँदै
पार्टीको राजनीति देश र जनताका लागि मात्र सीमित हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका डम्फु मात्रै बजाएर बस्न नसकिने चेतावनी दिनुभएको छ। आगामी मङ्सिर पहिलो साता आम निर्वाचनको घोषणा हुने भन्दै अध्यक्ष नेपालले अब भने गठबन्धनको डम्फु मात्र बजाएर बस्न नसकिने बताउनु भएको हो। पार्टी निकट नेपाल तामाङ संघ समाजवादीले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गठबन्धनको डम्फु बजाएर काम छोडेर पार्टीको संगठन सुदृढीकरणको काममा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। स्थानीय तह निर्वाचनमा पार्टीलाई सुदृढ बनाउने काममा नलाग्दा सत्तारूढ अन्य दलहरूले आफूलाई सहयोग नगरेको अध्यक्ष नेपालले बताउनुभयो। उहाँले आगामी आम निर्वाचनमा 20 देखि 25 सिट ल्याउन दावी गर्नुभयो। स्थानीय तह निर्वाचनमा 28% उम्मेदवारी दिँदा 9,27,000 भोट पाएको उल्लेख गर्दै अध्यक्ष नेपालले सबै ठाउँमा उम्मेदवारी दिएर आगामी आम निर्वाचनमा जाँदा समानुपातिक सहित प्रतिनिधि सभामा आफ्नो पार्टीले 20 देखि 25 सिट ल्याउने दावी गर्नुभयो। उहाँले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ आफ्नो पार्टीले आगामी निर्वाचनमा कम्तीमा 12 सिट जित्ने उल्लेख गर्नुभयो। स्थानीय निर्वाचनमा भाग लिनुभन्दा पहिले तपाईलाई थाहा छ हामीले हाम्रो आफ्नै पार्टी हामीले आफै बनाएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले जुन पार्टीको निर्माण हामीले गर्यौं म आफै संलग्न भएर गरियो। 2032 सालमा बनाउँदाखेरि 31 सालमा हामीले अपिल निकाल्दाखेरि हामी 2 जना थियौं। एकजना झापाबाट एकजना मोरङबाट म थिएँ, झापाबाट एकजना, 2 जना बस्यौं र हामीले सोच्यौं अब देशभरिमा पार्टीको झण्डा फहराउँ, अगाडि बढौँ। पार लाग्ला भन्ने कुरा थियो। पार लाग्छ भनेर सकिन्छ भनेर सक्ने ठाउँ त देखिँदैन। पालुवा देखा पर्न थाल्छ अनि विशाल आकार ग्रहण गर्छ। हामीले केटा होइन, अनुभव हासिल गरेका मान्छेहरूको बीचमा छलफल चलाएको भए के बिग्रिन्थ्यो? सबैको ज्ञान र सबैको बुद्धि सबैको अनुभव लिएको भए के बिग्रिन्थ्यो? तर सबैको ज्ञान र बुद्धि नलिने कुरा कहाँबाट हुन्छ भने जब मान्छेमा अहंकार हुन्छ, म नै सर्वे सर्वा हुँ भन्ने भावना जाग्छ। त्यही व्यक्तिमा अहंकार बढिसकेपछि त्यो मान्छेमा बिस्तारै निरंकुश प्रवृत्ति देखा पर्न थाल्छ। अरूलाई देखिन सहने प्रतिद्वन्दी मात्रै ठान्ने र त्यसलाई मेरो भाग खोज्छ कि भनेर डरले थरथर काम्ने र अरूलाई निम्त्यान्न पार्ने प्रवृत्ति देखिन्छ, निषेधात्मक प्रवृत्ति देखिन्छ। अहिले हाम्रो टोकबहादुर कमरेड हुँदाको थाहा हुन्थ्यो। तपाईहरु इतिहासमा एउटा कीर्तिमान कायम गर्यौं, 2/3 फुर्ती देखाएकोलाई सडकमा हामीले देख्नुपर्ने स्थिति बन्यो। नेपाली कांग्रेस सहितको नयाँ सरकार बन्ने अवस्था बन्यो। अध्यक्ष नेपालले छोटो समयमै आफ्नो पार्टीले सुदृढ भएर नयाँ कीर्तिमान कायम गरेको जिकिर समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा अघि सारेको छ। साउनको 5, 6 र 7 गते काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने बताउनु भएको हो। पूर्ण समानुपातिक र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसँगै राप्रपाले अभिभावकीय संस्थाको रूपमा राज संस्था रहनुपर्ने र प्रदेश पनि खारिज गर्नुपर्ने प्रस्ताव गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। 3 तहको संघीयता होइन, प्रदेशको खारिजी, केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनामा राप्रपा प्रतिबद्ध रहेको र यी मुद्दालाई राप्रपाले आफ्नो कार्यनीति बनाएको बताउनुभयो। बैठकपछि प्रवक्ता श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसैगरी अध्यक्ष राजेन्द्र लिङदेलले राप्रपाले विगतमा औद्योगिक निर्वाचनमा सरकार निष्पक्ष नरहेको भन्दै आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र विश्वसनीय रूपमा सम्पन्न गर्न निष्पक्ष चुनावी सरकारको माग गरेको छ। परिवर्तन गरी सीमित व्यवसायलाई फाइदा दिलाउने जस्तो घोर अनैतिक कार्यमा संलग्न भएको
भ्रष्टाचार बढेको जस्ता कारणले यो गठबन्धनको सरकार राज्य सञ्चालनमा पूर्णतः असफल भएको छ। आसन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनबाट गठबन्धनको सरकार र बारम्बार सरकार सञ्चालनमा असफल भएका ठुला दललाई विस्थापन गर्दै विद्यमान दुष्चक्रबाट मुलुकलाई उन्मुक्ति दिने उत्तम अवसर नेपाली जनता सामु आएको छ। प्रजातन्त्रको रक्षा, भ्रष्टाचारको अन्त्य र देशमा स्थिरता कायम राख्न संविधानभित्र परिवर्तन अपरिहार्य भएको छ। वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन गर्नुपर्ने धरातलीय यथार्थ मध्यनजर गर्दै राप्रपाले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारिणी प्रधानमन्त्रीको अवधारणालाई अघि सारेको छ। विश्वव्यापी अनुभव, सफलतम प्रजातान्त्रिक अभ्यास र नेपाली आवश्यकताको आधारमा अभिभावकीय संस्थाको रूपमा राजा रहने संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सर्वधर्म स्वभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना, तीन तहको संघीयता होइन प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनामा राप्रपा प्रतिबद्ध छ र यी मुद्दालाई राप्रपाले आफ्नो कार्यनीति बनाउनेछ। विदेश दुरुपयोग गर्ने क्रमले संविधान र प्रणाली घरिघरि ध्वस्त पार्ने काम भएको छ। विधिको चरम अवमूल्यनबाट मूलतः प्रजातन्त्र नै धरापमा परेको छ भन्ने राप्रपाको निष्कर्ष छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मान्यता स्थापित नगरेसम्म अहिले भएको व्यवस्थालाई नै उपयोग गर्ने नीति लिएको र अहिले भएकै व्यवस्थाभित्रबाट आफूले परिवर्तन गर्न नसकेसम्म आफूले सकेसम्म देश र जनताको सेवा गर्ने र आफ्नो मुद्दाको पक्षमा जनमत निर्माण गर्ने अवसरको रूपमा यो निर्वाचनलाई हामीले उपयोग गर्ने भएको हुनाले आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भाग लिन्छ र त्यसका लागि आवश्यक घोषणापत्र र तयारीहरू प्रारम्भ गरेको कुरा म साथीहरूलाई जानकारी गराउँछु। त्यस्तै अमेरिकी सहयोग परियोजना एससीपीपी फिर्ता पठाउने बारे आफ्नो निर्णय अनुसार सरकारले अहिलेसम्म अमेरिकालाई पत्राचार नगरेकोमा पनि राप्रपाले आपत्ति जनाएको छ। उसले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सरकारी कर्मचारी, सुरक्षाकर्मी र कैदीबन्दीलाई पनि मतदानको व्यवस्था मिलाउन माग गरेको छ। त्यस्तै विदेशमा रहेका नेपालीलाई पनि मतदानको व्यवस्था मिलाउन, निजी अस्पतालमा पनि स्वास्थ्य बीमाको उपचार सुविधा दिन, सरकारी अस्पतालमा रोकिएका मुटुको शल्यक्रिया सुरु गर्न पनि माग गरेको छ। पूर्व मन्त्री एवं निवर्तमान सांसद सरिता गिरीले नेपाल सद्भावना पार्टीमा सक्रिय हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीका अध्यक्ष रामकुमार महतो लगायतले पार्टीमा स्वागत गरेपछि गिरीले आफू पुरानो घरमा फर्किएको भन्दै खुसी व्यक्त गर्नुभयो। गिरीले आफ्नो कहिले पनि नेपाल सद्भावना पार्टी प्रत्याग नगरेको दावी गर्नुभयो। गिरीले मधेस नेपाल र संहिता भन्ने चीज रहेसम्म नेपाल सद्भावना पार्टीको अस्तित्व कायम रहने दावी गर्नुभयो। उहाँले ढिले भए पनि नागरिकता विधेयक आएको भन्दै अहिले पनि नागरिकताको नाममा महिलामाथि विभेद कायमै राखिएकोमा भनी गुनासो गर्नुभयो। आज चाहिँ किन आयो किनभने 2-3 4 इस्यु आयो नजिकबाट। म 65 सालदेखि चाहिँ 2065 सालदेखि संविधानको र यो चाहिँ केन्द्रको राजनीति देखिरहेको छु। 4 महिना मन्त्री पनि हुन पाएँ र मलाई चाहिँ म त्यसमा पनि भन्छु म धेरै भाग्यमानी हो। मैले जुन सिक्न पाएँ, जुन बुझ्न पाएँ कि कसरी यहाँको सरकारको सञ्चालन हुन्छ र कसरी 2007 सालदेखि परिवर्तन भएको राजनीतिक राज्यमा समस्याहरू आज पनि यथावत छन्, किन त्यो मैले बुझ्ने मौका पाएँ र मैले बेला बेलामा अडान पनि लिएको छु। अडानले गर्दा म माथि आक्रमण पनि भएको छ, कारवाही पनि भएको छ, हटाइएको स्वीकार गर्यो भन्दाखेरि यो वाम राष्ट्रवाद भनेको के हो? सरकारमा बस्नलाई स्वीकार गर्ने र 2065 सालदेखि आजसम्म सो संसदको समितिदेखि संसदमा यतिको तर्क, यतिको वाद विवाद, त्यो के हो? त्यसको महत्त्व के हो? आमा जुन नेपाल सद्भावना पार्टीको स्थापना कालदेखिको एउटा माग के रहेको भने आमाको नागरिकताको आधारमा नागरिकता पाउने, त्यहाँ चाहिँ फेरि अङ्कुश लगाएको छ। कस्तो अपमान! मतलब महिलाहरू त आधा नागरिक, यसमा फेरि मधेसी पार्टीको कुरा छैन। महिलाहरू त आधा मात्र नागरिक भएका छन्। बोल्न सिकाउँछ। आमालाई, एउटा कुमारी आमालाई पता छ मानिलिनुहोस्, या कुनै रेप भएको महिलालाई पता छ, या फेरि म नेगेटिभ मात्र लिन्न,
कुनै महिलालाई म बिहे नगरिकन आफ्नो बच्चा लिएर बस्छु, त्यो महिलाको अधिकार पनि अक्षुण्ण राख्नुपर्छ। त्यसलाई जहिले पनि चाहिँ कठघरामा चाहिँ खडा गर्नुहुन्न। मलाई लाग्छ अहिलेको जुन संशोधन भएको छ त्यसमा सबभन्दा अब्जेक्सनेबल एउटा वुमेनको पर्सपेक्टिभले, जेन्डरको पर्सपेक्टिभले चाहिँ त्यही हो। किनभने मानिसले आफूले चाहेको जीवन बाँच्न स्वतन्त्र हुनुपर्छ र यही आउँछ म भन्छु स्वतन्त्रता। त्यस्तै उहाँले आफूहरूकै नेतृत्वमा समतामूलक समाज बन्ने दाबी पनि गर्नुभयो। प्रधान सेनापति प्रभुराम शर्मा आजदेखि अस्ट्रेलिया भ्रमणमा जानुभएको छ। पर्सि 9 देखि 11 गतेसम्म अस्ट्रेलियाको डिफेन्स फोर्सको संयोजनमा युएस इन्डो पेसिफिक कमान्डले गर्ने एसिया प्रशान्त क्षेत्रको सेनापतिहरूको सम्मेलनमा भाग लिन प्रधान सेनापति शर्मा अस्ट्रेलिया प्रस्थान गर्नुभएको हो। सो सम्मेलनमा नेपाली सेनाले विक्रम सम्वत 2056 सालदेखि सहभागिता जनाउँदै आएको छ। सम्मेलनमा विद्यमान अन्तर्राष्ट्रिय सुरक्षा एवं आपसी सहयोगका पक्षलाई समेटी सुरक्षाका विविध विषयमा छलफल हुनेछ। त्यस्तै सहभागी विभिन्न देशका सेनापतिबीच अन्तर्राष्ट्रिय सुरक्षा वातावरण, प्रविधि, रणनीतिक सोच लगायतका विषयमा छलफल, अन्तर्क्रिया र विचार आदान प्रदान गर्ने नेपाली सेनाले जनाएको छ। त्यस्तै छलफल र अन्तर्क्रियाबाट सहभागी राष्ट्रका सेना र नेपाली सेनाबीच आपसी सम्बन्ध र सद्भावमा थप विस्तार भएर सैनिक कूटनीति मार्फत नेपालको परराष्ट्र नीतिलाई समेत सकारात्मक योगदान पुग्ने सेनाको दाबी छ। प्रधान सेनापतिको अनुपस्थितिमा बलाधिकृत रथी बालकृष्ण कार्कीले कायम मुकाम प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्नुहुनेछ। अब आर्थिक समाचार। गत वर्ष नेपालमा 1 करोड क्युफिट काठ आयात भएको सरकारी तथ्याङ्क छ। विभिन्न मुलुकबाट उक्त परिणाममा काठ आयात गर्न करिब 4 अर्ब रुपियाँ विदेशिएको छ। नेपालले संयुक्त राज्य अमेरिका लगायतका संसारका 20 मुलुकबाट काठ आयात गर्छ। नेपाल वन पैदावार महासंघका अध्यक्ष मन्जिल बाबु मास्केका अनुसार विदेशबाट आयात गरिएका काठको औसत मूल्य प्रति क्युफिट 4000 रुपियाँ पर्छ। काठको आयात बढिरहँदा नेपालमा काठ उत्पादन हुने वन क्षेत्र क्रमशः बढ्दै गएको पेचिलो वास्तविकता भेटिन्छ। सरकारी तथ्याङ्क अनुसार सन् 2019मा नेपालमा 59,15,518 हेक्टर जमिन वन क्षेत्र ढाकेको थियो। सन् 2000मा यो क्षेत्रफल बढेर 61,66,766 हेक्टर पुगेको छ। सन् 2019 को तुलनामा सन् 2000मा वन क्षेत्र 41.69% बढेको छ। अहिले मुलुकको करिब 45.31% भूभाग वनले ढाकेको छ। दूरदराजसम्मका नागरिकले खाना पकाउने इन्धनको रूपमा दाउरा छाडेर ग्यासको प्रयोग बढाउँदै जाँदा वनको संरक्षण बढ्दै गएको विज्ञहरूले बताएका छन्। त्यसैगरी सरकारले वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारिज गरेसँगै आन्तरिक काठको खपत घटेको छ। उक्त कार्यविधि खारिज भएपछि स्वदेशी वनको काठ प्रयोग रोकिएको हो। वन क्षेत्र नेपालको महत्त्वपूर्ण सम्पत्ति भएकोले यसको संरक्षण गर्नुपर्नेमा दुईमत नभएको, तर स्वदेशी जंगलको काठ कुहिएर विदेशबाट अरबौं मूल्यको आयात गर्नु उचित नहुने अध्यक्ष मास्केले बताउनुभयो। यसबाट एकातिर अर्थतन्त्र अझ बढी आयातमुखी बन्छ भने आन्तरिक स्रोत खेर जान्छ। आन्तरिक उत्पादन 1 करोड क्युफिट मात्र छ। वनको उचित व्यवस्थापन गर्न सके वार्षिक 6 करोड क्युफिटसम्म काठ स्वदेशमै उत्पादन गर्न सकिने गेवालीले बताउनुभयो। सरकारले लागू गरेको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारिज भएपछि वनको उचित प्रयोग हुन नसकेको वर्षेनी काठको आयात बढ्दै गएको हो। वन क्षेत्र नेपालको महत्त्वपूर्ण सम्पत्ति भएकोले यसको संरक्षण गर्नुपर्नेमा दुईमत नभएको, तर स्वदेशी जंगलको काठ कुहिएर विदेशबाट अरबौं मूल्यको आयात गर्नु उचित नहुने अध्यक्ष मास्केले बताउनुभयो। पूर्वाधार विज्ञ सूर्यराज आचार्यले देशको 45% भूभागमा वन क्षेत्र भए पनि नेपालको काठ, फर्निचर, प्लाइवुड, कागज जस्ता वनजन्य उत्पादनको आयातमा अरबौं खर्चेको विषयलाई अस्वाभाविक ठान्दछन्। यी वस्तुमा आत्मनिर्भर हुने गरी वनको दिगो व्यवस्थापनको नीतिले व्यापार घाटा घटाउने, रोजगारी सृजना गर्ने र यी वस्तुको मूल्य सस्तो हुने र सरकारले दिगो जस पाउने उहाँले उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। हरिद्वारबाट भोपाल गइरहेको काँवड यात्रा तीर्थयात्रुको समूहलाई ट्रकले ठक्कर दिँदा 6 जनाको मृत्यु भएको छ। शनिबार बिहान उत्तर प्रदेशको हथरस जिल्लामा तीव्र गतिमा हुर्किएको ट्रकले ठोकिएर
ठोकिदिँदा मृत्यु हुनेहरूको ज्यान गएको स्थानीय प्रहरीले जनाएको छ। घटना बिहान भएको हो। 5 जनाको घटनास्थलमा र अर्को 1 जनाको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हो। हरिद्वारबाट ग्वालियर गइरहेको उनीहरूलाई ट्रकले ठक्कर दिएको हो। ट्रकका चालक फरार रहेको र निजको खोजी भइरहेको छ। काँवड यात्रा भगवान शिवको भक्तहरूद्वारा गरिने वार्षिक तीर्थयात्रा हो। काँवड यात्रीहरू हरिद्वार, गौमुख, गङ्गोत्री र बिहारको सुल्तानगञ्जबाट गङ्गाजल ल्याएर भगवान शिवलाई चढाउँछन्। कोभिड-19 का कारण बन्द भएको काँवड यात्रा 2 वर्षपछि सुरु भएको हो। तीर्थयात्रामा कुनै अप्रिय घटना हुन नदिन विभिन्न क्षेत्रका प्रशासनले आवश्यक उपाय अपनाएका छन्। जापानले सेप्टेम्बर 27 मा पूर्व प्रधानमन्त्री सिन्जाओ आबेको सम्मानमा राष्ट्रिय अन्त्येष्टि कार्यक्रम गर्ने भएको छ। आउँदो सेप्टेम्बर 27 अर्थात् असोज 11 मा हुने अन्त्येष्टिमा विदेशी नेताहरू सहभागी हुने अपेक्षा छ। सो समारोहमा राजधानी टोकियोको निप्पोन बुडोकानमा हुनेछ। सरकारी प्रवक्ता हिराकाजु मोत्सुनोले जापानमा सबैभन्दा लामो समयसम्म सेवा गर्ने प्रधानमन्त्रीको रूपमा आबेको रेकर्ड, उहाँको कामको उपलब्धि र विदेशी नेताहरूसँगको सम्बन्धले राष्ट्रिय अन्त्येष्टि समारोहमा उपयुक्त रहेको बताउनु भएको समाचार संस्था एपीएफले जनाएको छ। गएको जुलाई 8 मा पश्चिमी शहर नारामा भएको राजनीतिक कार्यक्रममा आबेलाई गोली हानिएको थियो। उहाँको उपचारको क्रममा निधन भएको थियो। जापान सरकारले यसअघि सन् 1967 मा पनि एक पूर्व प्रधानमन्त्रीको निधनमा राष्ट्रिय अन्त्येष्टि गरेको थियो। रूस युक्रेन बीच खाद्यान्न आपूर्ति सम्बन्धी महत्त्वपूर्ण सम्झौता भएको छ। टर्कीको इस्ताम्बुल शहरमा आयोजित समारोहमा शुक्रबार रूस र युक्रेन बीच ब्लक्सी ग्रेन इनिसिएटिभ सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौताका अनुसार युक्रेनबाट गहुँ र मकैको निर्यात छिट्टै सुरु हुनेछ। 4 महिनाको लागि भएको यो सम्झौताले रूस युक्रेन युद्धका कारण विश्वका गहिरिँदै गएको खाद्य सङ्कट केही हदसम्म कम हुने अपेक्षा गरिएको छ। सम्झौतासँगै रूसले समुद्री मार्गबाट खाद्यान्न बोकेका कार्गो जहाजमा आक्रमण नगर्ने बताएको छ। युक्रेनले पनि केही शर्त पालन गर्नुपर्नेछ। खाद्य आपूर्ति बोकेका जहाजहरूको निरीक्षणको अनुमति दिनुपर्नेछ। उनीहरू मार्फत हतियारको आपूर्ति भइरहेको छ कि छैन भन्ने कुरा छानबिनको क्रममा हुनेछ। सम्झौता अनुगमन गर्ने टर्कीमा केन्द्र निर्माण गरिनेछ। सम्झौता अन्तर्गत रूस र युक्रेनले अन्न आपूर्ति बोकेका जहाजहरूलाई कालो सागरमा सुरक्षित करिडोर उपलब्ध गराउन सहमति भएका छन्। टर्कीका राष्ट्रपति एर्दोगानले यो सम्झौताले भविष्यमा दुई देशबीच मेलमिलापको बाटो खोल्न सक्ने प्रतिक्रिया दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घले यसलाई ऐतिहासिक सम्झौताको संज्ञा दिएको छ। अमेरिकाले झन्डै 1 दशकपछि पहिलो पटक पोलियोको बिरामी भेटिएको पुष्टि गरेको छ। न्युयोर्कको स्वास्थ्य विभागले रकल्यान्ड काउन्टीमा बस्ने एक व्यक्तिमा यो रोग भेटिएको परीक्षणपछि पुष्टि गरेको हो। रोग नियन्त्रण तथा रोकथाम केन्द्रका अनुसार अमेरिकाले सन् 2013 मा अन्तिम पटक पोलियोको बिरामी भेटिएको थियो। मुखबाट दिने पोलियो खोप ओपीभी लिएका व्यक्तिबाट पछिल्लो संक्रमण सरेको भेटिएको स्वास्थ्य अधिकारीले बताएका छन्। तर सन् 2000 मा संयुक्त राज्य अमेरिकामा पोलियोका लागि मुखबाट दिने खोप बन्द गरिएको थियो। न्युयोर्कको स्वास्थ्य विभागले खोप नलगाएका मानिसलाई पोलियो खोपको मात्रा लिन आग्रह गरेको छ। पोलियोलाई उन्मूलन गर्न विश्वव्यापी प्रयास हुँदै आएको छ। पोलियो घातक भाइरल रोग मानिन्छ जसले मुख्य गरी 5 वर्ष मुनिका बालबालिकालाई असर गर्छ। अमेरिकामा सन् 1988 पछि पोलियो संक्रमितको संख्या 99% घटेको छ। सन् 1988 मा 128 वटा देशमा पोलियो फैलिएको थियो। अमेरिकामा सन् 1960 दशकको सुरुतिर खोप विकास भएपछि पोलियो न्यूनीकरण भएको थियो। खेलकुद समाचार। ओलम्पिक एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुद सागमा पदक जिते नेपाली खेलाडीले पाउने सरकारी पुरस्कार रकममा उल्लेख्य वृद्धि गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयले खेलाडी पुरस्कार तथा सम्मान कार्यविधि संशोधन गर्ने प्रस्तावमा बिहिबार मन्त्री परिषदको बैठकले सैद्धान्तिक सहमति दिएसँगै कार्यान्वयनमा आउने भएको हो। पुरस्कार कार्यविधि खेलकुद नियमावलीमै गाभेर लागू गर्न लागि छ। नयाँ व्यवस्था अनुसार ओलम्पिक खेलकुद अन्तर्गत ग्रीष्मकालीन, शीतकालीन र पारा ओलम्पिक सँगै फिफा विश्वकप फुटबलमा पदक विजेतालाई सम्मान पुरस्कारको व्यवस्था गरिएको छ। यो खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने खेलाडीले एकल खेलतर्फ 1 करोड 30 लाख र सामूहिक खेलतर्फ जन्ही 52 लाख रुपियाँ पुरस्कार पाउनेछ। रजत जितेमा एकलतर्फ 96 लाख र सामूहिक खेलतर्फ जन्ही 45 लाख तथा कांस्य जितेमा एकलतर्फ 65 लाख र सामूहिकतर्फ जन्ही 26 लाख पुरस्कार पाउनेछन्।
टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।